ढोकाले तपाईको ढोका अवश्य ढकढकाउने छ, तर पहिले ढोका त बनाउनुहोस्। जित्ने लक्षण भएको व्यक्तिले सम्भावनाहरू देख्छन्, हार्ने लक्षण भएको व्यक्तिले समस्याहरू देख्छन्। मेरो एउटा सानो सपना छ अनि त्यो सपना पूरा गर्ने एउटा ठूलो सपना छ। हरेक सफलताको पछाडि 1% प्रेरणाले काम गरेको हुन्छ भने 99% तपाईको परिश्रमको पसिनामा निर्भर हुन्छ। अरूले अभ्यास गर्दा मैले पनि अभ्यास गरे, अरूले अभ्यास सिद्ध्याएर घर गएर आराम गरिरहँदा मैले अभ्यास गरिरहे, सायद त्यसैले म आज सफल छु। भविष्य उनीहरूको लागि हो जसले आज त्यसको लागि तयारी गरिरहेका छन्। जहाँसम्म बाटो देखिरहेको छ त्यहाँसम्म हिँड्नुहोस्, अगाडिको बाटो त्यहाँ पुगेपछि देखिन्छ। कसैले तपाईँको खुट्टा तान्न थाल्यो भने खुसी हुनुहोस्, ऊ भन्दा चाहिँ माथि नै हुनुहुँदो रहेछ, बाल दिनुहोस्, अघि बढ्नुहोस्। 1000 मिलको यात्रा एक कदमबाट सुरु हुन्छ, जबसम्म तपाईँले पहिलो कदम चाल्नुहुन्न तपाईँ कहीँ पुग्नुहुन्न। डुब्यो भनेर पानीलाई दोष दिन्छ, लड्यो भने ढुङ्गालाई दोष दिन्छ। मान्छेको बानी पनि बडो अजीब छ, जीवनमा केही गर्न सकेन भने भाग्यलाई दोष दिन्छ। म हावाको दिशा परिवर्तन गर्न सक्दिनँ, तर म आफ्नो गन्तव्यमा पुग्न सधैँ पाल मिलाउन सक्छु। सफलताको पछि नभाग्नुहोस्, कुनै महत्त्वपूर्ण कामको लागि आफ्नो जीवन समर्पित गरिदिनुहोस्। सफलताले आफै तपाईँको पाउ चुम्नेछ। प्रत्येक सफल व्यक्तिको पछाडि घृणा गर्नेहरूको जमात हुन्छ। यदि तपाईँलाई कसैले पनि घृणा गर्दैन भने सायद तपाईँ सफल हुनुहुन्न। म सक्छु भनेर सोच्नुहोस्, तपाईँले सक्नुहुनेछ। म सक्दिनँ भनेर सोच्नुहोस्, तपाईँले सक्नुहुने छैन। दुवै अवस्थामा तपाईँ सही हुनुहुनेछ।